नमस्ते साथीहरू, यहाँहरू सबैजनालाई फेरि पनि हार्दिक स्वागत गर्दछु। म देवराज राई, तपाईँलाई मेरो लाइभमा हार्दिक स्वागत छ। मेरो यो लाइभ चाहिँ मेरो प्रोफाइलमा, देवराज राईको प्रोफाइलमा रहनेछ र सँगसँगै हामी आवर हङकङ कनेक्सन यो रेडियो कार्यक्रमको बारेमा बोलिएको सम्पूर्ण जानकारीहरू चाहिँ म हाम्रो युट्युब च्यानल एचके नेपाली च्यानलमा पनि तपाईँलाई हामी हेर्न सक्नुहुनेछ र यसपछि म अपलोड तुरुन्तै अपलोड गरिहाल्नेछु। मित्रहरू, यदि तपाईँ भर्खरै मात्र आउनुभएको छ भने तपाईँलाई म हार्दिक स्वागत गर्दछु। म प्राय जस्तो हिजो आज लाइभ आउने कोसिस गरिरहेको छु र तपाईँलाई केही न केही जानकारीहरू दिने कोसिस गरिरहेको छु। म एउटा कार्यक्रम प्रस्तुता मात्रै हो, एउटा उत्पादक हो। यहाँको रेडियो आरटिएचके हङकङमा आवर हङकङ कनेक्सन भन्ने रेडियो कार्यक्रम उत्पादन गरिरहेको छु र एउटा अनुरोध गर्नको लागि आएको छु। मलाई लाग्छ कि तपाईँले यो मेरो कार्यक्रम चाहिँ, यो आजको कार्यक्रम, आज मैले प्रत्यक्ष प्रसारण लाइभ गर्नुको उद्देश्य के हो भने तपाईँलाई म्याक्सिमम्, तपाईँलाई धेरैभन्दा धेरै कृपया यो मेरो लाइभलाई हेरेर अनि यहाँ बताइएको लिङ्कहरू गएर तपाईँहरूले सुन्न सक्नुहुनेछ। जो हङकङवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँ शिक्षा सम्बन्धित सम्पूर्ण जानकारीहरू लिन चाहनुहुन्छ, स्पेसिफिक पर्टिकुलरली विभिन्न विषयमा जानकारी लिन चाहनुहुन्छ भने यो 13 एपिसोडहरूमा उत्पादन गर्ने कोसिस गरिरहेको छौँ, हामी उत्पादन गरिरहेका छौँ। यहाँ चाहिँ डिटेल्स तपाईँलाई जानकारीहरू सरल नेपाली भाषामा र केही इन्फर्मेसनहरू अङ्ग्रेजीमा पनि सुन्न सक्नुहुनेछ। मित्रहरू, यहाँहरूलाई गुड मर्निङ। राज सर, गुड मर्निङ। तपाईँलाई आउनुभएछ, गुड मर्निङ। यहाँलाई हार्दिक स्वागत गर्दछु। मित्रहरू, हामी यहाँको रेडियोमा, आरटिएचके रेडियोमा, हुन त योभन्दा अगाडि पनि हामीले कार्यक्रमहरू उत्पादन गरिरहेका थियौँ, तर अब हाम्रो धेरै इन्फर्मेसनहरू लाइभ सुन्न नसके पनि यो चाहिँ हरेक स्याटरडे 9 बेलुकी 9 10 बजेसम्म प्रत्यक्ष सुन्न सक्नुहुन्छ। तर यो कार्यक्रमलाई, रेकर्डेड कार्यक्रम चाहिँ तपाईँले अरू दिनमा पनि वेबसाइट मार्फत सुन्न पनि सक्नुहुन्छ। यो कार्यक्रम मनोरञ्जनात्मक छैन, यो इन्फर्मेटिभ बनाएको एउटा सामुदायिक कार्यक्रम मात्रै हो। त्यसैले म यहाँहरूलाई अनुरोध गर्नको लागि आएको छु, यदि मित्रहरू तपाईँसँग समय छ भने आउनुहोस् र आउनुभएको छ भने कृपया तपाईँको थम्सअप बुढियाउँला छ कि छैन चेक गरिदिनुहोस् है। अनि अर्को कुरा चाहिँ, हामी हङकङमा बस्छौँ र हङकङमा हाम्रा विविध समस्याहरू छन्। ती समस्याहरूमा शिक्षाको समस्या पनि त्यतिकै टड्कारो, त्यतिकै रूपमा, गहिरो रूपमा छ। त्यही शिक्षा सम्बन्धी सम्पूर्ण जानकारीहरू सरल नेपाली भाषामा दिने उद्देश्यले हामी कार्यक्रम उत्पादन गरिरहेका छौँ। शनिबार बेलुका अब 4th एपिसोड आउँदैछ। एउटा यसलाई हामी रेडियो डकुमेन्ट्रीको रूपमा हामीले प्रेजेन्ट गरिरहेका छौँ र हामीले प्रोग्राम प्रड्युस गरिरहेका छौँ र यो भिडियो चाहिँ एचके नेपाली च्यानलमा पनि हेर्न सक्नुहुन्छ। र यदि तपाईँ भर्खरै मात्र आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई, एचके नेपाली च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनुहोस् र राम्रो राम्रो इन्फर्मेसनहरू म भविष्यमा नै दिनेछु। र यो लाइभ पनि तपाईँ यदि हेरिसकेपछि भरेतिर अथवा भोलितिर वा अरू कुनै पनि बेलामा हेर्नुहुन्छ भने कृपया ध्यान दिएर सुनिदिनुहोस् र म केही कुरा बताउन चाहन्छु जो कुरा तपाईँको लागि उपयोगी पनि हुनसक्छ। र म एउटा वेबसाइट पनि म सेयर गरेर देखाउन चाहन्छु, सायद त्यो पनि उपयोगी हुनसक्छ। यदि तपाईँ केही कुराहरू सोध्नु छ, यदि वा अथवा केही अफ ट्र्याकको कुराहरू छ भने पनि आज म उत्तर दिन तयार छु। हजुर, तपाईँहरूलाई म यो इन्फर्मेसन दिँदा दिँदै म एउटा वेबसाइटलाई म सेयर गर्न चाहन्छु, मेरो डेस्कटपलाई तपाईँलाई म सेयर गरेर देखाउन चाहन्छु, मैले भन्नु खोजेको के हो भन्ने बारेमा म तपाईँलाई बताउन पनि चाहन्छु है। वेल, यो चाहिँ मेरो कार्यक्रम हो र यो कार्यक्रम चाहिँ पुरै हामीले डिटेल हेर्दाखेरि चाहिँ, हजुर, हाम्रो सिआइबिएस अन्तर्गतको हाम्रो कार्यक्रम छ। यसमा चाहिँ हामी भन्छौँ कि सिआइबिएस प्रोग्राम आवर हङकङ कनेक्सन भनेको, कनेक्सनको मतलब चाहिँ यहीँ एउटा हङकङलाई, हङकङको हाम्रो नेपालीहरूलाई हामीले हङकङमा कनेक्ट गर्नको कोसिस गरेको। र मित्रहरू, तपाईँले हेर्नुभयो भने, यो जसरी हेर्नुभयो भने, यो प्रोग्रामहरू चाहिँ जम्मा 3 एपिसोड हामीले प्रड्युस गरिसकेको छौँ। म यसलाई सुनाउन सक्छु। जस्तै हामीले पहिलोमा चाहिँ गरेको थियौँ कि हङकङ एजुकेसन राउन्ड टेबल स्टुडेन्ट्स टिचर एन्ड प्यारेन्ट भनेर भनेको थियौँ। 天气警告限制生效。香港
मा छलफल गर्नेछौँ। असल अभिभावक कसरी बन्ने कर्तव्य पनि हो। एक विशेष नमस्ते श्रोता, और हङकङ कनेक्सन सामुदायिक रेडियो कार्यक्रमको पहिलो श्रृङ्खलामा तपाईँलाई स्वागत गर्दछौँ। यो कार्यक्रम आरटिएचके कम्युनिटी इन्भोल्भमेन्ट ब्रोडकास्टिङ सर्भिसका लागि तयार गरिएको हो। यस सामुदायिक रेडियो कार्यक्रममा म देवराज राय, साथी श्वेता राय अनि टिम सहित उपस्थित भएका छौँ। शैक्षिक एवं सामुदायिक महत्वका विषयहरू समेटिने यस कार्यक्रम हरेक शनिबार राति 9 बजेदेखि 10 बजेसम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रममा शैक्षिक जानकारीहरू मात्र नभई मिठो नेपाली गीतहरू पनि सुन्न सक्नुहुनेछ। यो चाहिँ खास गरी हामीले फर्स्ट प्रोग्राममा हामीले एपिसोड 1 उत्पादन गरेका थियौँ र ब्रडकास्ट भइसकेको छ, अलरेडी प्रसारण भइसकेको छ र तपाईँले देख्न सक्नुहुन्छ कि यसको सिनप्सिसहरू, यसमा दिएको इन्फर्मेसन। द एपिसोड एम्स एट इन्ट्रोडक्सन द एन्टायर 13 एपिसोडमा के गर्नेछ, मेरी मप इन्स्ट्रक्सनहरू थियो, यी कुराहरू छन् फर्स्ट एपिसोडमा। सेकेन्ड एपिसोडमा हामीले गरेको थियौँ किन्डरगार्डन स्कुलको हामीले कुराकानी गर्दाखेरि हामीले विभिन्न व्यक्तिहरूसँग टिचर किन्डरगार्डन टिचर, सोसियल वर्कर, अनि हामीले विशेष गरी अर्ली चाइल्डहुडको बारेमा उत्पादन गरेका छौँ। र यो कार्यक्रम उत्पादन गरेको किन्डरगार्डन एजुकेसन माई फर्स्ट स्टेप्स इन अन्डरस्ट्यान्डिङ द हङकङ, यो कुराहरू छ र यो हामीले यो प्रोग्राम हामीले सेकेन्ड एपिसोडमा उत्पादन गरिसकेका छौँ। यदि तपाईँलाई यस किन्डरगार्डन सम्बन्धित जानकारी लिन चाहनुहुन्छ भने तपाईँले यो इन्फर्मेसनमा डिटेल्स इन्फर्मेसन, 1 घन्टाको कार्यक्रम हो, डिटेल इन्फर्मेसन छ। तपाईँलाई बोरिङ अवश्य पनि लाग्दैन होला भन्ने हिसाबले हामीले कार्यक्रम उत्पादन गरेका छौँ। हाम्रो अनुभवलाई, हाम्रो हामीले हासिल गरेको अनुभवलाई हामीले म्याक्सिमाइज गर्ने कोसिस गरेका छौँ। मित्रहरू, तपाईँलाई कस्तो लाग्दैछ कुन्नी? म आशा गर्दछु कि तपाईँले हेर्दै हुनुहुन्छ र यो कार्यक्रमहरूमा चाहिँ हामीले प्युर म्यागजिन बेस हो, यो म्यागजिन जस्तो बनाएको छौँ। जस्तै यो हामीले तेस्रोमा प्राइमेरी लेभलमा हामीले कुराकानी गर्दाखेरि जस्तै अलमोस्ट सबै यसमा चाहिँ जस्तै प्राइमेरी 3 हामीले प्रोग्राम प्रड्युस गर्दाखेरि चाहिँ कसरी गऱ्यौँ भन्दाखेरि चाहिँ अब हाम्रो डिफिकल्टिजहरू के छ, हङकङमा कसरी पढिरहेको छ, अब हाम्रो गेस्टहरू मात्रै पनि किन्डरगार्डनको प्रिन्सिपल, प्राइमेरीको भाइस प्रिन्सिपल, टिचर, करिकुलम सिडी भनौँ न, करिकुलम डेभलपमेन्ट अफिसर, स्टुडेन्ट्स, प्यारेन्ट्स, सबैलाई हामीले समेट्ने कोसिस गरेका छौँ। एकचोटि सुन्नुभयो भने तपाईँले अवश्य पनि यो इन्फर्मेसन, र धेरै दाजुभाइ दिदीबहिनीहरूले मलाई सधैँ सोध्नुहुन्छ, सधैँ एउटा केही इन्फर्मेसनहरू मागिरहनुहुन्छ, त्यसैले म यो लाइभ गर्नुको पछाडि पनि मेरो चाहना यही हो कि तपाईँहरूले कमसेकम हेरिदिनुभयो भने, कमसेकम सुनिदिनुभयो भने चाहिँ सजिलो हुन्छ, र कमसेकम हामीले पनि गरिरहेको असल कामहरूलाई चाहिँ प्रमोट हुने हुन्छ, अनि तपाईँले हाम्रो प्रोग्रामहरूलाई प्रमोट गर्नु भनेको मलाई प्रमोट होइन, खुद प्रमोट होइन कि हाम्रो कम्युनिटीलाई प्रमोट हो, र हामीले कमसेकम क्वालिटी प्रोग्राम प्रड्युस गऱ्यौँ भन्ने उद्देश्यले गरिराखेको हो। यसमा सुन्नै पर्छ भन्ने चाहिँ छैन, तर कमसेकम सुनिदिनु भयो भनेदेखि चाहिँ कमसेकम हामीलाई पनि उत्प्रेरणा मिल्छ कि असल काम गर्नेहरू, अब नत्र त हामीले असल कामहरू गर्नुको उद्देश्य पनि पुरा हुँदैन। मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, मैले यति रिक्वेस्ट गरेँ कि तपाईँहरू कमसेकम यो आवर हङकङ कनेक्सन रेडियो कार्यक्रम सुनिदिनुहोस्। सुन्नु नियम लाइभ सुन्नु पर्दैन, बरे तपाईँलाई इन्फर्मेसन केही चाह्यो भने गएर सुन्न सक्नुहुन्छ, तर एउटा रिक्वेस्ट छ मेरो कि कमसेकम सुनिसकेपछि एउटा फिडब्याक भन्ने आउँछ कि, फिडब्याक भन्ने आउँछ, तर कहिलेकाहीँ यदि इङ्ग्लिस चाइनिजमा पनि आउनसक्छ, यसरी चाइनिजमा पनि आउनसक्छ, तर त्यसको लागि चाहिँ तपाईँले यदि तपाईँको मोबाइलमा भयो भने माथि यहाँनिर चाइनिज स्विच गर्ने ठाउँहरू आउनसक्छ। सो तपाईँले कमसेकम एपिसोड चुज गरेर कुन एपिसोडमा के लाग्यो तपाईँले यसो फिडब्याकहरू दिनुभयो भने पनि तपाईँले मलाई कमसेकम सपोर्ट हुनसक्छ भन्ने मेरो अनुरोध रहेको छ। दाजुभाइ दिदीबहिनीहरू, यो कार्यक्रम हामीलाई, अरू पनि थुप्रै प्रोग्रामरहरू हुनुहुन्छ, नहुने होइन, यहाँ अरू मित्रहरूको पनि छ, अरू जस्तै अरू धेरैको प्रोग्रामहरू पनि छ, सुन्नुहोस्, उहाँहरूको पनि प्रोग्रामहरू सुन्नुहोस् अनि हाम्रो प्रोग्राम पनि कम्पेयर गर्नुहोस्। कमसेकम हामीलाई पनि खुसी लाग्छ कि हामीले असल कामहरू गर्ने कोसिस गर्दाखेरि हाम्रो कम्युनिटीले, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले पनि सपोर्ट हुन्छ भनेर हो।
हङकङभन्दा बाहिर बस्नुहुने, नेपालमा बस्नुहुने वा संसारका विभिन्न ठाउँमा जो जो बस्नुहुन्छ, यहाँहरूले पनि हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ कि यहाँ के भइरहेको छ। यसलाई मलाई लाग्छ केही लुज गर्दैनौँ हामी। हजुर, यो प्रोग्रामको बारेमा म बताइरहेको छु, तपाईँहरूले हेरिरहनु भएको होला। प्रोग्राम सुन्नको लागि, जानको लागि चाहिँ तपाईँले सिआइबिएस यो वेबसाइट छ माथि, तपाईँले सिआइबिएस ओके सिआइबिएस आर डट सिआइबिएस डट आरटिएचके डट एचके गर्नुभयो भने जान्छ, र गइसकेपछि तपाईँले प्रोग्राम जान सक्नुहुन्छ। प्रोग्राममा जानुभयो भने, प्रोग्राममा गइसकेपछि चाहिँ तपाईँले प्रोग्राम चाहिँ अब अरूको पनि छ यहाँ हेर्न सक्नुहुन्छ, कर्नाटका इन्डियन, महात्मा सागा, अभिव्यक्ति, वान बेल्ट वान रोड, सेफ्टी फर्स्ट, अनि आई डोन्ट नो कसरी यसलाई प्रोनाउन्स गर्छ, तर म्यागजिन एउटा 300 सम्बन्धी, सायद यो टेक्निकल यो एकदमै एसियन स्टुडेन्ट्सहरूको बारेमा होला जस्तो लाग्छ मलाई। त्यही भएर यो सबै प्रोग्रामहरू छन् यहाँनिर कि मित्रहरू, तपाईँले हेरिदिनुहोस्, र ज जसले अस्ति भोट पनि गरिदिनु भयो त्यो चाहिँ नेक्स्ट इयरको लागि हो, र अहिले जुन हामीले कार्यक्रम उत्पादन गरिरहेको छौँ यो चाहिँ अहिले प्रेजेन्ट हाम्रो कार्यक्रमको लागि हो। मित्रहरू, यहाँको साथ सहयोगको लागि म धेरै धेरै धन्यवाद व्यक्त गर्दछु कि कमसेकम मेरा हाम्रा मान्छेहरू छन् भन्ने कुरा हामीलाई महसुस गराउनुहुन्छ, तपाईँहरूले साथ सहयोग गर्नुहुन्छ। आजभाइ दिदीबहिनीहरू, यदि तपाईँलाई ठिक लाग्छ कि यी भाइहरूले यी व्यक्तिहरूले काम गरेको ठिक छ भन्ने लाग्छ भने हामीलाई सपोर्ट दिनुहोस्, तपाईँले साथ दिनुहोस्। कमसेकम यो लाइभमा आइसक्दाखेरि चाहिँ एकजना हाम्रो दाइले भन्दै हुनुहुन्थ्यो, म कार्यक्रम चलाउनु जाँदाखेरि दाइले भन्दै हुनुहुन्थ्यो कि बुढी औँला नहुने मान्छेहरू चाहिँ हङकङमा नबसी हुने भन्दै हुनुहुन्थ्यो। त्यस्तै गरी तपाईँको बुढी औँला छ भने चाहिँ थम्सअप गरिदिनुहोस्। यसको लागि हिचकिचाहट किन, म रेस्पोन्स हो यो एउटा रेस्पोन्सको रूपमा मात्र लिएको छु मैले। मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, ओके दाई विक्रमजी, ओके विक्रमजीलाई वेलकम छ है। विक्रम हाम्रो आज बेलुका पत्रकारहरू, हाम्रो तुलसीजी चाहिँ युके प्रस्थान गर्दै हुनुहुन्छ, त्यही भएर जसको चाहिँ बुढी औँला छ उसले चाहिँ लाइक गरोस् भन्ने मेरो अनुरोध छ। बुढी औँला नहुनेहरूले नगर्दा हुन्छ, बुढी औँला नहुनेले नगर्दा हुन्छ। ओके, र यहाँहरूलाई एउटा रिक्वेस्ट गर्नको लागि आएको हो कि इन्फर्मेटिभ एउटा प्रोग्राम, कमसेकम समाजमा हामी केही गर्ने कोसिस गर्दैछौँ भने राम्रोलाई त कमसेकम अगाडि राम्रो प्रशंसा गर्न सिकौँ, जानौँ भन्ने हो। आफैले मलाई प्रशंसा गर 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 भने जस्तो भयो, तर पनि कमसेकम इन्फर्मेसन मलाई इन्डिभिजुअली फोन गरेर इन्डिभिजुअल सोध्नुभन्दा बेटर म एउटा प्रोग्राम प्रड्युस गर्छु भनेर चाहिँ हामीले प्रोग्राम प्रड्युस गरिराखेको, हाम्रो होल टिम इन्भल्भ छ। यसबाट पाउने केही पनि होइन, एउटा यसबाट चाहिँ भयङ्कर मानिसहरूले भन्ला के भन्ला, तर पाउने केही पनि होइन, एउटा कमाउने केही पनि होइन। प्रोग्राम प्रड्युस गर्नको लागि सरकारले प्रोजेक्ट दिन्छ, बजेट दिन्छ, त्यो बजेट सबै स्टुडियोले खान्छ, अरूको खर्चहरू मात्र बेयर गरिदिन्छ। र कसैले यदि क्वेसन लाग्छ, ओ हजारौँ डलरहरू खाइरहेको देख्छ भने, त मेरो भन्नु केही पनि छैन, दे क्यान ट्राई इट है, उनीहरूले ट्राई गर्न सक्छ, तर पाउने भनेको हामीले जस्ट $300 पर एपिसोड एकजना व्यक्तिलाई दिन्छ। सो इट्स नट अ, म तपाईँलाई टु बी फ्रेङ्क, तपाईँले सबै हेर्न सक्नुहुन्छ, यो यसको वेबसाइट ट्रान्सपेरेन्ट छ। सो हङकङवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू, कमसेकम असल काम गर्नेहरूलाई साथ सहयोग गरौँ, शिक्षामा मात्र होइन सबै फिल्डमा असल काम गर्ने जसले कन्ट्रिब्युट गर्दैछ सोसाइटीमा उसलाई साथ दिउँ, उसलाई साथ दियो भने नै हाम्रो समाज बन्ने कुरा हो। हजुर, यो बिचबिचमा मैले ब्रेक लिइरहेको छु, आशा गर्छु कि तपाईँलाई ब्रेक दिनको लागि हो, र बिचमा साउन्डहरू चेक पनि हो मेरो। दाजुभाइ दिदीबहिनीहरू, हङकङवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू, यति मेसेज दिनको लागि खास गरी म आएको हो, र तपाईँहरूको फिडब्याकको लागि चाहिँ अत्यन्तै जरुरी छ। प्लिज फिडब्याक दिनुहोस्, कमसेकम हाम्रो सोसाइटीमा केही असल काम गर्नेहरूलाई साथ सहयोग गर्नुहोस्, मेरो अनुरोध त्यही छ। हामी कम्प्लेन मात्रै गर्छौँ, नेपालीले बेइज्जत गर्यो,
अरे इज्जत गर्नेलाई त हामीले कमसेकम इज्जत गर्नु सिकौँ न त। हामी खालि कम्प्लेन मात्रै गर्छौँ, खालि कम्प्लेन मात्रै गर्छौँ। कम्प्लेन होइन, अब हामी राम्रो काम गर्नेहरू राम्रो राम्रो अगाडि बढौँ, अरूको लागि प्लिजिङ नगरौँ, आफूलाई तकमाको लागि मात्र काम नगरौँ, सोसाइटीमा असल काम गरौँ, जो असल कामको लागि असल सोसाइटीलाई अगाडि बढ्ने काम गरौँ। हाम्रो क्षेत्रबाट आफ्नो एन्डेभर आफ्नो जे जे क्षमता छ त्यहाँबाट गरौँ, सब साथ सहयोग गरौँ। म चाहन्छु कि तपाईँहरूले यसकारण मलाई सपोर्ट गर्नुहोस्, यसकारण हाम्रो प्रोग्रामहरूलाई सुन्नुहोस्। सुन्नुपर्छ भन्ने होइन, म कुनै यहाँहरूलाई जो समाजमा असल काम गर्दैछ ती व्यक्तिहरूलाई सपोर्ट गर्दाखेरि चाहिँ हाम्रो समाज, हाम्रो सोसाइटी अलिकति स्टेप अप हुन्छ, अलिकति हाम्रो युवा पिँढीहरू अलिक माथि स्टेप अप हुन्छ। तपाईँले यी प्रोग्रामहरू सुन्नुभयो भने तपाईँलाई कतिवटा टपिकहरू चाहिँ दर्दनाक लाग्न सक्छ, कतिवटा टपिकहरू तपाईँले रियल कुराहरू मैले हामीले समेट्ने कोसिस गरिरहेका छौँ एकदम नजिकबाट। यस्तो प्रोग्रामहरू प्रड्युस गर्न सक्ने मैले मात्रै हो भने होइन, तर मसँग चाहिँ केही मेरो आफ्नो अनुभव पनि भयो र मसँग यसको वातावरण भयो, त्यही भएर मैले प्रड्युस गरेको छु। त्यही भएर एउटा अथेन्टिक इन्फर्मेसन हुनसक्छ व्यक्तिहरूको लागि, र मैले जति पनि इन्फर्मेसनहरू लिएको छु त्यो इन्फर्मेसन मेरो मन गर्ने त्यो कुरा आएन, हाहु कुरा आएन, सबै इन्फर्मेसन फ्याक्टमा बेस हो र गभर्मेन्ट प्रोभाइड गरेको इन्फर्मेसन बेसमा हो। तर व्यक्तिहरूसँगको कुराकानीहरूले तपाईँलाई महसुस गराउँछ। मैले अहिले एउटा प्रोग्राम प्रड्युस एडिट काम गरिरहेको थिएँ, एउटा स्टुडेन्टले बोलेको थियो, मेरो घरमा मम्मी डेडी हुनुहुन्छ, मलाई हेर्ने आन्टी हुनुहुन्छ, तर मेरो घरमा मेरो मम्मी डेडीसँग म इन्टरेक्ट नै गर्दैन, मेरो आन्टी छ, मलाई आन्टीसँग पनि त्यति बोल्नु मन लाग्दैन, म स्कुल जान मन पराउँछु, स्कुलमा मेरो साथीहरू कमसेकम मेरो मर्म बुझ्छन् भनेर भनिरहेको थियो। मलाई कस्तो नराम्रो लाग्यो कि हामी घरभित्र त छौँ तर हाम्रो बच्चाहरूसँग, हाम्रो बालबच्चाहरूसँग हामी इन्टरेक्ट गरिरहेको छैनौँ। मेरो पनि बच्चा छ, यहाँहरूको पनि कतिजनाहरू हामी इन्टरेक्ट भइरहेको छैन कि हामी कमसेकम हाम्रो प्यारेन्टिङमा केही प्रब्लम छ कि भनिकन यो प्रोग्राम प्रड्युस गर्नु खोजेको हो। रहरले होइन, बोल्नु रहरले होइन, प्रोग्राम कमसेकम हाम्रो सोसाइटीमा केही सपोर्ट गरौँ, केही आफ्नो टेक्निकल जो एक्सपर्टिजहरू हुनुहुन्छ उनीहरूलाई बोलाएर कमसेकम प्रोग्रामहरूमा ल्यायो भनेदेखि हाम्रो कम्युनिटीलाई कमसेकम बेनिफिट हुन्छ कि भनेर हामीले गरेको हो। यो मरिहत्ते टाउको फर्मुला जस्तो गरेको चाहिँ यस कारण हो कि तपाईँले एकजनाले सुनिदिएर मेरो सङ्ख्या बढेर केही पनि हुँदैन, नसुन्दा पनि त्यति नै हो, सुन्दा पनि त्यति नै हो, तर कमसेकम आफूले गरेको कामको जुन एउटा कसैलाई पनि मैले एकजना सयजनाले हेरेर मलाई केही होइन, तर एकजना मान्छेले कमसेकम महसुस गरिदिनु भयो भने मेरो उद्देश्य पुरा हुन्छ। हेर्नुहोस्, गुड मर्निङ देव सर भनेर भन्नुहोस्, गुड मर्निङ सर, धेरै समयपछि पो आउनुभयो। त्यही भएर हङकङभन्दा बाहिर बस्ने दाजुभाइ दिदीबहिनीहरूको लागि पनि म लिङ्क सेयर गर्छु यहाँनिर, त्यो लिङ्कमा तपाईँले हेरेर तपाईँले यो प्रोग्रामहरूलाई कमसेकम अप्रिसिएट गर्नुहुन्छ, केही नभए पनि कमसेकम थाहा त पाउनुहुन्छ कि अरूले के गर्दैछन् भन्ने कुरा महसुस हुन्छ कि। त्यही भएर मेरो अनुरोध चाहिँ के छ भन्नुहुन्छ भने तपाईँले केही नगरे पनि टाइम छ भनेदेखि चाहिँ कमसेकम यति चाहिँ हो मेरो एउटा अनुरोध चाहिँ के छ भने कमसेकम तपाईँले सुनिदिनु भयो भने जसलाई अथवा अरू जसलाई निडी छ उनीहरूलाई चाहिँ रिफर गरिदिनु भयो भने मेरो विचारमा अत्यन्तै राम्रो हुन्छ, अत्यन्तै राम्रो असिस्ट गर्न सक्छु कि भन्ने हो मेरो। र मित्रहरू यहाँहरूलाई धेरै धेरै धन्यवाद कि मैले कमसेकम केही कुरा बताउन खोजिरहेको, र यदि पुरा भयो भनेदेखि यसको उद्देश्य पुरा भयो भने अथवा हेरिदिनु भयो भने मेरो मैले यहाँ सेयर गरेको छु लिङ्क पनि, यो लिङ्कलाई तपाईँले कमसेकम हेरेर सुनेर यदि मलाई महसुस गरिदिनु भयो भने पनि मलाई होइन तपाईँको बच्चाहरूको लागि असल हुन्छ कि भनेर हो है। यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु, म त्यस्तो दिन चाहन्छु भन्दिनँ, म दिन्छु यहाँहरूलाई, र यहाँहरूको साथ सहयोगको लागि म आभारी छु। यहाँले साथ सहयोग नगरेर कसले गर्ने, मलाई हङकङमा बस्ने दाजुभाइ दिदीबहिनीहरूको लागि उपयोगी हुनसक्छ, नेपाल कनेक्सन पनि हुनसक्छ,
र हाम्रो अवस्थाहरूको बारेमा पनि हुनसक्छ र एउटा सामुदायिक कार्यक्रम गर्ने हेतुले हामी गरिरहेका छौँ। त्यसैले कृपया कृपया त्यसैले कृपया तपाईँले साथ सहयोगको म अपेक्षा गर्छु र यहाँहरूले कमसेकम हेरिदिएर सुनिदिएर अनि कमसेकम जो मान्छे निडी छ उसलाई रेफर गरिदिनु भयो भने यो इन्फर्मेसन चाहिँ एजुकेसन सम्बन्धी हो र मैले बोलेर त्यो एक घन्टा मैले बोलेको छैन त्यहाँ एक घन्टा मैले बोलेको छैन तर बोल्ने व्यक्तिहरूलाई लिएर आएको छु, प्रिन्सिपललाई लिएर आएको छु, टिचरलाई बोलाएर ल्याएको छु, सम्बन्धित व्यक्तिलाई बोलाएर ल्याएको छु। कमसेकम सुनिदिनु भयो भने जिरो टाइममा तपाईँहरू कमसेकम समस्या हुँदैन। मेरो इन्फर्मेसन त्यही हो किनभने मैले इन्फर्मेसन तपाईँको वाट्सएप मेरो फेसबुक मेरो मेसेजहरू हेऱ्यो भने दिनमा मैले 3-4 अलमोस्ट सबैलाई मैले साथ सहयोग गर्नु पाएको छु। यो मेरो एउटा आशिष हो, यो मेरो ब्लेस हो कि मैले कमसेकम नेपाली समुदायमा सबैलाई केही न केही मद्दत गर्नु पाएको छु। यो मेरो आशिष हो दाजुभाइ दिदीबहिनीहरू, म एकदम आशिष हो किन मलाई व्यक्तिहरूले मलाई साथ सहयोग गर्नुभयो र मेरो मेरो एउटा मेरो ब्लेस हो यो मैले कमसेकम हेर्न पाएँ। र यसरी हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भनेदेखि चाहिँ कमसेकम अथेन्टिक प्रोग्रामै प्रोड्युस गरेर दियो भनेदेखि चाहिँ कमसेकम आर्काइभमा रहन्छ, कमसेकम भविष्यमा पनि अरू चाहेको बेलामा सुन्न सक्छ कि भनिकन गरेको हो मैले यसलाई। कुनै अतिरञ्जित यदि तपाईँ कसैले मान्छेले अतिरञ्जित ढङ्गले बुझ्छ भनेदेखि चाहिँ मेरो भन्नु केही पनि छैन, तर कमसेकम मेरो यति त हक लाग्छ कि तपाईँले कमसेकम सुन्नुपर्छ, यति भन्ने त मेरो हक लाग्छ तपाईँलाई। किनभने मैले यदि मैले धेरै व्यक्तिहरूलाई मैले साथ सहयोग गरेँ भने तपाईँहरू सोधेको फोनमा भन्नुभन्दा अगाडि धेरै कुराहरू यही इन्फर्मेसन भयो भने घाटा त कसैलाई हुँदैन, हाम्रो प्रोग्राम सुनेर कसैलाई घाटा हुँदैन, समय अलिकति लस हुन्छ, यु क्यान स्किप इट, तपाईँलाई मन परेन अर्को सुन्न सक्नुहुन्छ, आफूलाई चाहेको कुरा टपिकहरू चुज गरेर सुन्न सक्नुहुन्छ। मैले प्राइमरी किन्डरगार्डन प्राइमरी एमओआईको बारेमा पनि छ, सेकेन्डरीको बारेमा पनि छ, युनिभर्सिटीको बारेमा पनि छ, विभिन्न टपिकहरू बनाइरहेको छु। अब युनिभर्सिटीको यो हप्ता बज्छ, भोलि शनिबारतिर बज्छ, भोलि शनिबार बेलुकी 9 तपाईँले सुन्न सक्नुहुन्छ, सेकेन्डरीको बारेमा बज्छ भोलि। सो यहाँलाई मेरो अनुरोध के छ भने कृपया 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 कमसेकम जो जो व्यक्तिहरू आफ्नो कोही न कोही त यहाँहरूलाई सहायता गर्छ है, यो मेरो प्रोग्रामले कसै न कसैलाई त हेल्प गर्छ, त्यही भएर म यति मरिहत्ते गर्दैछु तपाईँहरूलाई रिक्वेस्ट गर्दैछु कि मलाई रिक्वेस्ट गर्दा कुनै त्यस्तो गाह्रो अप्ठ्यारो मलाई लागेको छैन, सिर्फ मलाई के लागेको छ भने तपाईँहरू गर्न सक्नुहुन्छ भन्ने कुरामा चाहिँ म कन्फिडेन्स छु। र तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद कि मलाई कमसेकम साथ दिनुभयो, मलाई कमसेकम तपाईँले हेरिदिनु भयो होइन, सबैले मलाई हेरिदिनु भयो, कमसेकम बुझिदिनु भयो। म यही कुरामा आभारी छु किनभने यति कुरा बुझिदियो भने व्यक्तिहरूले बुझिदियो भने समाजमा कमसेकम असल काम गर्नुको उद्देश्य पुरा हुनेछ। म यहाँहरू सबैजनाबाट म अब चाहिँ लगभग बिदा माग्छु, आशा छ कि तपाईँलाई मन पर्यो होला, अलिकति कडा कडा गयो भनेदेखि चाहिँ मलाई क्षमा गर्नुहोस्। तपाईँको बुढी औँला छ भने चाहिँ देखाइदिनुहोस् कमसेकम, यहाँनिर फेसबुकले त्यसै बुढी औँला राखेको होइन, तर मान्छेहरू हिजोआज यस्तो गरेर बस्छ कि फेसबुकमा पनि फेसबुक पनि हेर्नु अनि बुढी औँला पनि लुकाउनु, यो त राम्रो भएन। फेसबुक पनि हेर्नु अनि बुढी औँला पनि लुकाउनु हुँदै हुँदैन, कमसेकम बुढी औँला चाहिँ देखाउनुहोस् ल। एकदमै म तपाईँलाई यो रिक्वेस्ट हो, मेरो रेस्पोन्स हो नि त, हो यत्रो बोलिरहेछ यत्रो बोलिरहेछ, राम्रो कमसेकम केही नलाग्यो भने यति त गरिदिनुहोस् कमसेकम। जसको बुढी औँला छैन त्यो त्यसले फेसबुक नखोलोस्, त्यसले फेसबुक नहेरोस्, मेरो चाहिँ त्यति रिक्वेस्ट है। जसले तपाईँले कहिले छ होला तर फेसबुकमा डाउन भन्ने एकदमै त्यसलाई प्रमोट गर्दैन, कति वर्षसम्म उसले अहिले हिजो आज अलिकति राखिदिएको छ तर डाउनमा चाहिँ छैन। सो
फेसबुक अलवेज अरूलाई प्रशंसा गर्नको लागि हो. हामी प्रशंसाको भोका नै हुन्छौँ. प्रशंसा यसकारण अरूलाई एप्रिसिएट गर्यो भने फर्केर आउँछ नि. तपाईँले जे लगानी गर्नुहुन्छ त्यही तपाईँले रिटर्न पाउनुहुन्छ. जे तपाईँले बाली रोप्नुहुन्छ त्यही कटनी गर्नुहुन्छ. होइन, अरूलाई सहायता गर्न, अरूलाई सहयोग गर्न हामी पहिले कहिले पनि पछि नपरौँ. हामी त्यही भन्छौँ. अरूलाई सपोर्ट गर्दाखेरि चाहिँ कमसेकम आफूलाई आत्मशान्ति हुन्छ भने किन नगर्ने. सबै पैसा मात्रै होइन, पैसा मात्रै होइन. हङकङमा लिका सिंह टेन्सनमा छ, बुढा मान्छे एकदम टेन्सनमा छ. किनभने भने जति पैसा कमाउनै सकेन कि है लिका सिंहले. पैसाले पुग्दैन रहेछ मान्छेलाई. है स्ट्यानली होको कुरा सुन्नुभएकै होला होइन. पैसा भन्ने कुराले कहिले पनि पुग्दैन. हेर्नुहोस्, छोराछोरीको असल पढाउने भयो भनेदेखि कमसेकम तपाईँको छोराछोरीले तपाईँले जति कमाउनु भएको छ आजको दिनसम्म त्यो पैसा बचाइदिने मान्छेलाई चाहिँ राम्रो एजुकेट गर्नु पऱ्यो, सक्ने होइन भन्ने मेरो अनुरोधसँगै बिदा माग्छु. थ्याङ्क यू सो मच.